लगानी में औषधी व्यवस्थापन कतिपय सहयोगी निकाय संस्थाबाट हामीलाई अस्पताल जन्ने आवश्यक सामग्री चाहिँ उपलब्ध गराएको अवस्था यहाँ देख्नु भएको छ। पछिल्लो समय में कोविड को परीक्षण को दायरा हामीले मैक्सिमम धेरै तलसम्म पुर्याएका छौं, वडा तहमा नै गएर अगाडि बढाइरहेका छौं र नियमित रूपमा त्यो काम गरिरहेका छौं। यसका अलावा वीरेन्द्रनगर नगरपालिका प्रदेश सरकार र चाहिँ चौधरी ग्रुप को संयुक्त सहयोग में वीरेन्द्रनगर में नगर अक्सिजन प्लांट भी स्थापना करने काम करी प्रदेश सरकार स्थानीय प्रशासन जिला प्रदेश अस्पताल के समन्वय में अन्य स्वास्थ्य का गतिविधि अगड़ी बढ़ाते कोरोना महामारी नियंत्रण के प्रक्रिया में हानि चाहिए लगे तो खाद्यान्न अभाव को हिसाब से धेरै ठूलो समस्या आएको छैन। अहिले काम सब खुले कारण लकडाउन हिजो को भन्दा हामीले फरक तरिकाले गराइराख्यौं। एउटा पूर्ण लकडाउन को परिस्थिति थियो भने अहिले सरकार का सब काम अगाडि बढिरहेको र त्यो हिसाबले केही ठाउँमा जहाँ समस्या देखिएको छ ती ठाउँलाई विभिन्न दात्री निकाय सहयोगी निकाय को समन्वयमा हामीले त्यसलाई व्यवस्थापन पनि गरेका छौं। अन्य ठाउँको कुरा यहाँले भनेको जस्तो त्यति ठूलो समस्या देखिएको छैन। मलाई लाग्छ त्यस्तो जहाँ ठूलो समस्या देखिन्छ त्यसलाई हाम्रो स्थानीय सरकारको क्षमताले भ्याएसम्म त्यसलाई हामी अगाडि बढाउने छौं र खासगरी विभिन्न ठाउँमा जहाँ समस्या परेको छ त्यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम मुख्यमन्त्री रोजगार कार्यक्रम लाई जोडेर हामीले अगाडि बढाएको हुँदा अहिले तात्कालिक अवस्थामा त्यति ठूलो समस्या छैन। परीक्षणको अवस्थाले दायरालाई हामीले बढाउँदै गर्दा तुलनात्मक रूपले कोभिड को संक्रमितहरुको संख्या न्यून हुँदै गएको छ। हिजो टेस्ट गरेकोमा 70% देखिन्थ्यो भने अहिले त्यो रेशियो कहीं शून्य में भी देखिएको छ, कहीं 15-20% में आएको छ। हामीलाई विश्वास छ केही दिनमा यो कुरा एकदम तल झरेर जाने छ र एउटा नियन्त्रणमा भएको अवस्था देखिने छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु र मैले आम दाजुभाइ दिदीबहिनीहरुलाई अनुरोध पनि गर्न चाहन्छु यो फेरि कम भयो भनेर लापरवाही कुरा नगर्दिन र स्वास्थ्यका प्रोटोकलहरु खासगरी व्यक्तिगत सुरक्षाका कुराहरुलाई अपनाएर आफ्नो जीवनचर्यालाई दैनिक जीवनमा अगाडि बढ्दिनका लागि पनि अनुरोध गर्न चाहन्छु। म चाहिँ यो नगर कोभिड अस्पतालमा चाहिँ कार्यरत छु, म यहाँ इन्चार्जको रूपमा काम गरिरहेछु। अनि हाम्रो यहाँ बिरामीहरुको संख्या आज हामीसँग 10 जना बिरामी हुनुहुन्छ। बिरामीहरुलाई खानाहरू अनि त्यहाँबाट त्यो पर्सनल युज हुने ब्रस मञ्जनहरू यो सामानहरू सबै उपलब्ध छ नगर अस्पताल नगरपालिकाले उपलब्ध गराइरहेछ। बिरामीहरूलाई खाना नगरबाट उपलब्ध गराउनुहुन्छ, यहाँ क्यान्टिन छ त्यही क्यान्टिनबाट खानाहरू बिरामीलाई खाना त्यहाँबाट हुन्छ, भिजिटरलाई आफै खाने व्यवस्था गर्नुहुन्छ। अहिले बिरामी हामीसँग अहिले बिरामी घट्दो क्रममा छ, पहिला हामीसँग बिरामीहरू 20-21 जनासम्म हुनुहुन्थ्यो, अहिले घटेर 10 जना हुनुभयो। बिरामी हामीले यहाँ राख्न सक्ने बेड भनेको 25 बेडको हस्पिटल हो, यो 25 बेडसम्म बिरामी राख्ने गर्छ। अक्सिजनहरू हामीसँग 24 वटा सिलिन्डर छ अहिले टोटल, 24 वटा सिलिन्डरमा जो सबैलाई अक्सिजन लगाउनै पर्ने बिरामी हुनुहुन्न, कन्सन्ट्रेटर पनि छ हामीसँग 7 वटा, अनि त्यसले म्यानेज गरिरहेको छ। अहिले सिरियस टाइपको आउनुहुन्थ्यो, अहिले नर्मलै टाइपको आउनु भएको छ, त्यस्तो सिरियस टाइपको अहिले बिरामीहरू आउनु भएको। त्यही यो कोभिड भनेको यो मान्छेको मनोबल कम गराउनु हुन्न, कोभिड लाग्यो भन्दैमा डराउने ओर्ने गर्नु हुँदैन, अनि खानपिनमा ध्यान दिनुपर्छ, औषधी मेडिसिनहरू खानु होला भन्न चाहन्छु। ठिकै छ, अहिले राम्रो छ, सुविधा पाएँ यहाँ आएर, यो रात मिल्यो बाँचिन्न भन्ने त्यो बाँचियो, त्यही छ सबभन्दा यो कन्ट्रोल हुँदै नियमित उपचार गऱ्यो भने हुँदो रहेछ भने आस भयो, अहिले बाँचिन्छ भने आस पनि थिएन अब, त्यस्तो सम्म बनायो है कोरोनाले। त्योसँग सुरक्षासँग बस्ने सेनिटाइजरहरू प्रयोग गर्ने, मास्क लगायो भने सामाजिक दूरी कायम गर्ने, नथा भएको मान्छेहरूलाई सिकाउने छिमेकीमा दबाई उपचार राम्रो पाएन भने त सन्चो हुन्छ, निको हुन्छ।